मेरो जेनी आन्टी के भनि म र मेरो जेनी आन्टी अब गएको पेदुङको यात्रामा पानी परेर चाहिँ अहिले घाम रहेर चाहिँ पानी रहेर चाहिँ घाम लाग्दा त्यस्तो देख्दो रहेछ यहाँनिर हाम्रो घर पनि यस्तो जङ्गममा रुती सो हेलो एन्ड वेलकम ब्याक टु माई अनदर भ्लग र आज चाहिँ मैले चाहिँ होइन कहाँबाट मेरो भ्लग चाहिँ स्टार्ट गर्दैछ भन्दा म चाहिँ फापर खेतीमाथिबाट स्टार्ट गर्दैछु आज चाहिँ हाम्रो सडनली जाने पेदुङ जाने प्लान भएर चाहिँ हामी निक्ल्यौँ होइन त्यही टाइमले गर्दा चाहिँ मैले घरमा पनि भ्लगहरू गर्नु पाइनँ र म यहाँबाट स्टार्टिङ गर्दैछु र मसँग आज फेरि जाँदैछ होइन जेनी आन्टी यता हेर्नु त यता हेर्नु न नमस्ते अब त्यही हामी सिधै है लाभा भएर जस्तो पेदुङ भएर होइन मेरो त लुगाहरू सबै भिजिरहेको थियो अन्त लुगाहरू पनि होइन चप्ने पनि गइरहेको छु पेदुङ पनि होइन त्यो पनि जेनी दिएको लगाएर सो लेट्स गो गाइस है बेसी नगरौँ रात परिसक्यो अहिले 4 बज्न आँटिसक्यौँ यहीँनिर गाइस हामी त यहाँ माथिनिर आइपुगिसक्यौँ पास टिम छेउछौँ होइन यहाँ त यस्तो छ है तपाईँले देख्न सक्नुहुन्छ यति दामी दिन भइरहेको छ अघि चाहिँ पानी परेर चाहिँ त्यस्तो खास देखेन नि त होइन ए पानी परेर चाहिँ अहिले घाम रहेर चाहिँ ए पानी रहेर चाहिँ घाम लाग्दा त्यस्तो देख्दो रहेछ यहाँनिर अझै हाम्रो लगभग भनेको पनि 45 किलोमिटर जस्तो टाढो छ पेदुङ चाहिँ अन्त अब जाउँ है तपाईँलाई मैले यहाँ देखाउनु लागि चाहिँ मैले रोकेको थिएँ किनभने यहाँ त एकदम दामी छ नि त जग्गा जुम अब ओए मेरो फोनमा चाहिँ किन नभएको त्यस्तो मलाई थाहा छैन चढ्नु जुम मलाई के दामी देख्यो आकाश पनि है सहयोग हाम्रो घर पनि यस्तो जग्गामा हेर्बो अहिले हामी लाभाको छेउछाउ आइपुग्यौँ यहाँ त यस्तो घिनलाग्दो जाडो छ कि आमामाम देख तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कति चाहिँ फगी लागेको छ होइन अब हामी यहाँनिर जम्पर सम्पर लगाएर चाहिँ होइन मैले चाहिँ जम्पर पनि बिर्सिआएको त्यो पनि धना लिएर आएँ होइन हतारमा मुमाले ल्याइदियो त्यो पनि हामीले चाहिँ हुडीसुडी पनि लगाइसक्यौँ अब चाहिँ हामी चाहिँ गएको यहाँनिर फगी लागेको तपाईँहरूले देख्नुभयो होला होइन पैसा अब म र मेरो जेनी आन्टी के भन्नु म र मेरो जेनी आन्टी अब गएको पेदुङको यात्रामा फेरि पनि सो तपाईँहरूलाई एकछिनको लागि बाई बाई अब माथि गएर एकैचोटि भेटौँ पुरा जाडो रहेछ यहाँ त साँच्ची भनेको अस्तिको भन्दा चाहिँ पुरा जाडो हुन थालेछ अन्त के पनि देखिन्छ फग लागेको त्यो देखिन अहिले चाहिँ हामी यहाँनिर रिसप आइपुगिसक्यौँ होइन अब यहाँ रिसपबाट चाहिँ बहिनीको लागि सामानहरू किनेर चाहिँ पेदुङमा नरोक्ने नि त कन्जेबाट सिधै डाइरेक्ट जाने हामी
यो त्यही फगीले भिजेको होइन फगेर त पानी पर्छ ल यहाँ उकालो चाहिँ हाम्रो रिसप जान्छ है जाउँ चप्रीमा आयो भयो पेदुङ पनि हाम्रो जुम पेदुङपट्टि है बल्ल खाने पेदुङ बजार पुग्यौँ भन्नु न हामी त अब पेदुङ बजार पनि आइपुगिसक्यौँ होइन ल गाइस हामी पेदुङ पनि आइपुगिसक्यौँ अब हामी सिधै घर गएर बोलौँ ल हामी यहाँनिर पुरा जाडो भइसक्यो है भोक पनि लागिसक्यो अहिले एकछिन बोलौँ र हामी चाहिँ यहाँनिर स्कुटी राख्ने ठाउँमा बल्ल आइपुग्यौँ होइन आमा कोही के दुख्यो यहाँनिर राखेर चाहिँ अब चाहिँ हामी यहाँबाट हिँड्दै जानुपर्छ लुगाहरू निकालिहाल्नुपर्छ पहिला चाहिँ निकालिहाल्छु हामी चाहिँ होइन निनी घर आइपुग्यो अब चाहिँ निनी घर चाहिँ यहाँ छ म निनीलाई गएर ताम्पुडो भेट्नुपर्छ अरू भन्दा पनि स्पेसियली पुरा ताम्पुडो भेट्नु मन लागिसक्यो होइन मेरो बहिनीलाई चाहिँ भेटिहालौँ को म को गेट खोलेको नि त माथि सताउ यहाँ नानीलाई सरप्राइज आएछ नि त दादा है यो को यो को हाई अरे पायो नानी छिट नख थ्याङ्क यू भन न थ्याङ्क यू नानी ओभर एक्साइटेड भएर हेर न फेरि चिप्सहरू टोक्दैछ हाई भन न हाई हाई गाइस वेलकम टु माई च्यानल हाई गाइस हाई हाई गाइस यता आऊ क्यामेरा मेरो हाई गाइस आई लभ यु सब्सक्राइब गरिदिनुहोस् मेरो दादाको च्यानललाई मलाई पगार आइस नो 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 अब यो लान्छु म लेस लान्छु यो हामी त पुरा लुते भएछ त तपाईँ लुते भएछ त फिट भएको राम्री पनि भएछ लुते पनि भएछ हानि नि के भयो लाइट लाइट भएको मागेर न आउने घरको कामहरू गरेर यस्तो फिट भएको म हेर्न मलाई जिस्केको त जस्तो त्यस्तो छ त अन्तर ए यता आउनु नि यता यता आउनु नि यता सबै देखाउँदै कुदेर नानी सब पिछे पिछे कुद्दाखेरि यस्तो भएको लुते हेर्नुहोस् गाइस जिम जानु पर्थ्यो नि तपाईँहरू भुँडी घटाउनु लागि जिउ घटाउनु लागि यसरी घरको काम गऱ्यो भने त यसरी आफै घट्दो रहेछ मान्छे
यहाँनिर एक्जाम्पल हाम्रो निनी छ होइन आज हाम्रो निले त अब मेरोलाई यहाँ चिया बनाइदियो होइन यो चाहिँ छ तपाईँको नुन लगाएको चिया दुध लगाएको यो चाहिँ छ फिका चिया जेनीले चाहिँ फिका खान्छ नि त फेरि हाम्रो त फेरि चिनी भन्दा त बेसी नुन हो नि त यो चाहिँ पातला छ हेर्दाखेरि सेतो सेतो देख्दैछ किनकि पातला खानु राम्रो हो बेसी बाक्लो कडा राम्रो होइन अनि बाँकी दिनमा चाहिँ यस्तो खानुपर्छ पातला अरू भन्दा मलाई भोक लागिसक्यो खाजा मात्रै खाइरहेको बिहान सो गाइस हामी चाहिँ अहिले सेफली घर आइपुग्यौँ है गोरुबथानबाट पेदुङ पनि आइपुग्यौँ अचानक होइन अचानक आजको मेरो भिडियो त्यहीसम्म हुन्छ है रात परिसक्यो अब अहिले छ बजिसक्यो होइन त्यति भन्दै आजको भ्लग यहीँसम्म ताम्पुडे तर बाई बाई भन ल सबैजनालाई टेक केयर स्टे ट्युन भेट्दै गरौँ अर्को भिडियोमा भन बाई बाई ल बाला बाला